साथे अपना पितृपितामह प्रपितामह उमाकांता दुर्गा प्रसाद वेदमाया बदन कुमारी तुलसा प्रपितामह पदमलाल प्रपितामह चंद्रकला मेनुका पवित्रा लीला र महिला काका स्वर्गीय कुल प्रसाद कुमार कंछा हजुरबुवा वासुदेव र ज्येष्ठ भ्राता दाजु पीयूष फुपू भुवा देवी र कौशिक गोत्रीय माता महादेवी नंदिकेश्वर पद्मलाल लक्ष्मीकांत मुना देवी विष्णुमाया जानुका रेणुका लगाए संपूर्ण ज्ञात अज्ञात 21 कुल पितृहरको मोक्ष को कामना गर्दै घिमिरे परिवार द्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को आज हामी चतुर्थ दिवस को पनि दिवाकालीन कथा सत्र में उपस्थित भइसकेका छौं र आज हाम्रो चौथो दिन प्रारम्भ भइसकेको छ। अब 11 बजिसकेको छ। अब हामी 3 बजेसम्म लगातार श्रीमद् भागवत महापुराण का कथा में रहेर भागवत का कथाहरूमा निमग्न बन्नेछौं। सबैजना अब एकाग्र चित्त भएर बसेर हामी श्रीमद् भागवत महापुराण का भगवान का दिव्याति दिव्य लीला कथा प्रसंगहरूलाई ज्ञान को चर्चाहरूलाई हामी श्रवण गर्नेछौं। भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराण को सप्ताह ज्ञान महायज्ञ को जय हो। आयोजक परिवार को जय हो। नेपाल जननी को जय हो। वैदिक सत्य सनातन धर्म को जय हो। भक्तर भगवान को जय हो। आज का आनंद को जय हो। काश्यपुत्रीय संपूर्ण पितृहर को उद्धार हो। पितृ उमाकांत को उद्धार हो। ज्ञात का संपूर्ण पितृमातृहर को उद्धार हो। जय जय श्री श्री राधे श्याम हर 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 महादेव शंभो। कथालाई प्रारंभ गर्न पूर्व आउनुहोस् 2 मिनेट भगवान को नाम संकीर्तन गरौं अनि पुनः हामी कथामा प्रवेश गर्नेछौं। राधे राधे गोविंद गोविंद राधे श्री राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे श्री राधे राधे गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे गोविंद राधे गोपाल राधे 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 गोविंद गोविंद राधे श्री राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे श्री राधे राधे गोविंद गोविंद राधे मन में राधे मन में राधे हृदय सदन में राधे तन में राधे मन में राधे हृदय सदन में राधे मन में राधे मन में राधे हृदय सदन में राधे तन में राधे मन में राधे हृदय सदन में राधे जन जन के हृदय में राधे घर आंगन में राधे जन जन के हृदय में राधे घर आंगन में राधे जन जन के हृदय में राधे घर आंगन में राधे जन जन के हृदय में राधे घर आंगन में राधे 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 हरि बोल। गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे गोपाल राधे गोविंद राधे
राधे राधे राधे हरे गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे गोविंद राधे गोपाल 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 राधे गोविंद राधे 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 गोविंद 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 गोविंद राधे राधा रमण भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। समादरणीय सज्जन वृंद, हमें ले जो भागवत का चतुर्थ स्कंद का दिव्य पावन कथा प्रसंग हल्ला श्रवण करूं। अब हम भागवत को पंचम स्कंद में प्रवेश कर देसों। राजा परीक्षित ले सुखदेव जी महामुनि संग प्रश्न करनो दिव्य पावन कथा प्रसंग यो पंचम स्कंद में वर्णन करिएको छ। र परीक्षितले भन्नुभयो, प्रिय व्रतो भागवत आत्मा राम कथम वने गृहे रमत यन्मूला कर्म बंध पराभव। गुरुदेव, हजुरले मलाई स्वयंभू मनु का कनिष्ठ पुत्र र उहाँका सन्ततिहरूका विषयमा वर्णन गरेर सुनाउनु भयो। अब म स्वयंभू मनु का ज्येष्ठ पुत्र जसको नाम थियो प्रियव्रत, प्रियव्रतका विषयमा जान्न चाहन्छु। र मैले सुनेको थिएँ, ननुनम मुक्त सङ्गानाम तादृशानाम द्विजर्षवः। प्रियव्रत सानैदेखि विरक्त स्वभावको हुनुहुन्थ्यो र पछि गएर उहाँले गृहस्थ आश्रममा प्रवेश गर्नुभयो अरे भन्ने कुरा मैले सुनेको थिएँ। भने म तिनै प्रियव्रतका विषयमा जान्न चाहन्छु गुरुदेव भनेर परीक्षित भन्नुहुन्छ। यो भागवतको पंचम स्कन्द भनेको गद्यमा वर्णन गरिएको छ। साहित्यका दुईटा विधा हुन्छन्, एउटा गद्यात्मक र अर्को पद्यात्मक। गद्य भनेको चिठी पढे जस्तो, पत्र पढे जस्तो सरर पढ्ने, जसलाई गद्य भनेर भनिन्छ। र पद्य भनेको चाहिँ छन्दबद्ध हुन्छ, छन्दमा लिखित हुन्छ। यो भागवतको पंचम स्कन्द गद्यमा वर्णन गरिएको छ। सजन शुकदेव जी भन्नुहुन्छ, बाणमुक्तं भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्द रस आवेशित चेतसो भगवत परमहंस दैत कथां किंचित अंतराय वियतां स्वां संपदवीं न प्रायेण हिन्वन्ति। राजन, बाणमुक्तम, तिमीले सबैभन्दा उत्तम प्रश्न गर्यौ, किनकि तिमीले भगवानका भक्तका विषयमा प्रश्न गर्यौ, त्यसैले तिम्रो प्रश्न सबैभन्दा उत्कृष्ट रहेको छ। जसले भगवानका बारेमा अनि भगवानका भक्तका बारेमा प्रश्न गर्छ नि, त्यसको प्रश्न सदैव उत्कृष्ट हुन्छ। तर जसले स्वार्थ राखेर प्रश्न गर्छ, केवल आफ्नो र आफ्नो परिवारको मात्रै भलोको निमित्त प्रश्न गर्छ भने त्यसलाई निकृष्ट प्रश्न भनेर भन्छ शास्त्रले। स्वार्थ बोकेको प्रश्न भनेको निकृष्ट हुन्छ। परोपकारको भावना बोकेको प्रश्न उत्तम प्रश्न मानिन्छ त्यसलाई। त्यसैले तिम्रो प्रश्न उत्तम छ। प्रियव्रत सानैदेखि विरक्त स्वभावको हुनुहुन्थ्यो। उहाँ भजन गर्न भनेर वनमा जानुभयो। स्वयम्भू मनुले गएर सम्झाउनु भयो, पुत्र तिमी त मेरा जेठा छोरा हो, तिमीले अब राजा बन्नुपर्छ, राजा बनेर राजपाट चलाउनुपर्छ। अनि म मर्दा, हामी मातापिता मर्दा दशगात्र क्रियाकर्म गर्ने गराउने सबै तिम्रो कुरा हो, त्यसैले तिमीले आउनुपर्छ भनेर सम्झाउनु भयो। तर प्रियव्रतले भन्नुभयो, पिताजी मलाई भगवानको भजन गर्न दिनुहोस्, बस मलाई गृहस्थ आश्रममा प्रवेश गर्ने इच्छा छैन भनेर सम्झाउनु भयो। अनि स्वयम्भू मनु फर्केर आउनुभयो र पिता ब्रह्मालाई गएर भन्नुभयो, पिताजी
तपाईको नाति मेरो छोरो त मैले भनेको मान्दै मान्दैन कसै गर्दा पनि तपाईले गएर सम्झाइदिनु पर्यो भनेर भन्नुभयो। र ब्रह्माले गएर सम्झाएपछि अनि मात्रै प्रियव्रतलाई पनि चित्त बुझ्यो र उहाँले आएर विवाह गर्नुहुन्छ। प्रियव्रतकी पत्नीको नाम थियो वरिष्मती र उहाँले राजसत्ता पनि चलाउनु भयो। र वरिष्मतीका गर्भबाट 9 भाइ छोराहरू जन्मे। अग्निद्र, यदमजिह्व, यज्ञबाहु, हिरण्यरेता, धृतपृष्ठ, मेधातिथि, सवन आदि नाम गरिएका 9 भाइ छोराहरू पनि जन्मे। र प्रियव्रत राजाले मनमा विचार गर्नुभयो, सबैले जन्म लिएर एउटा एउटा नयाँ नयाँ काम गर्छन्, इतिहासका पन्नामा नाम लेखेर मर्छन्। गिनिज बुकमा नाम लेख्ने प्रचलन अहिले मात्रै होइन, पहिले पनि थियो सजन। 9 काम गरेर नाम अंकित गराउने प्रचलन पहिले पनि थियो, इतिहासमा नाम लेख्ने चलन। अब म चाहिँ के गरौँ त भनेर उहाँले विचार गर्नुभएछ। यसो विचार गर्दा यो संसारमा एउटा पृथ्वीका बीचमा पहाड उभिएको रहेछ। त्यो पहाडका कारणले गर्दा सूर्यको प्रकाशलाई छेल्दो रहेछ। पहाडले बीचमा उभिएको छ, एकातिर उज्यालो हुन्छ, अर्कातिर अँध्यारो हुन्छ। प्रियव्रतले संकल्प गर्नुभयो, रजनी अपि दिनम करिष्यामि। अब म यो रातलाई दिनमा परिणत गरिदिन्छु, अर्थात् यो पहाडलाई सम्झाउनु पर्यो भन्ने कुरा मनमा विचार लिएर प्रियव्रतले संकल्प गर्नुभयो। अनि 7 वटा घोडा भएको रथमा चढेर, जुन रथका 7वटा चक्काहरू थिए, वायु वेगको माध्यमद्वारा त्यो पहाडमाथिबाट रथलाई कुदाउन प्रारम्भ गर्नुभयो। जहाँ पहाडमा रथ कुदाउँदाखेरि रथका चक्काहरू जहाँ भासिए त्यहाँ नि 7 वटा खाडल भए सज्जन। 7 वटा चक्का भासिँदा 7 वटा खाडल परे। त्यही 7 वटा खाडलबाट नै 7 समुद्र बनेर प्रकट भए। जहाँ अल्गो स्थान दिल रह्यो त्यही नि 7 पर्वत बनेर प्रकट भए। 7 पर्वत र 7 समुद्र बनेर त्यसरी प्रकट भएका हुन् प्रियव्रतका कारणले गर्दा। र त्यही समुद्रको माध्यमद्वारा नै सूर्यको प्रकाश छरिएर सारा विश्व नै प्रकाशित भयो, उज्यालो भयो। प्रियव्रतकृतं कर्म को न कुर्यादुनेश्वरं यो नेमि निम्नैरकरो छायां घ्नन् सप्तवारिधिन्। प्रियव्रतले जस्तो उत्तम कर्म आजसम्म कसैले पनि गर्न सकेको थिएन र गर्नेवाला पनि छैन। तिनै प्रियव्रतका ज्येष्ठ पुत्र जसको नाम थियो अग्निद्र। अग्निद्रले पूर्वचित्ती नाम गरिएकी अप्सराका साथमा विवाह गर्नुहुन्छ र नाभि, किमपुरुष, इलावृत इत्यादि नाम गरिएका पुत्र जन्मन्छन् अग्निद्रका पनि। र अग्निद्रका जेठा छोरा जसको नाम थियो नाभि, नाभिकी पत्नीको नाम थियो मेरुदेवी। र मेरुदेवी र नाभिका घरमा सन्तान भएनन् र गुरुहरूलाई बोलाएर पुत्रष्टि यज्ञ गराउनुहुन्छ। र पुत्रष्टि यज्ञको माध्यमद्वारा साक्षात् परब्रह्म परमात्मा भगवान श्री हरिले अवतार धारण गर्नुभयो नाभि राजाका घरमा, जसलाई हामी ऋषभदेव भनेर जान्दछौँ। ऋषभदेव भनेको जैन धर्मका आचार्य भगवान तीर्थङ्कर हुनुहुन्छ, जैनी परम्पराका आचार्य हुनुहुन्छ भगवान। ऋषभ नारायण हुनुभयो र नाभि राजाले आफ्ना पुत्र ऋषभदेवलाई राजा बनाएर उहाँ पनि तपस्या गर्न भनेर जानुभयो। ऋषभदेवकी पत्नीको नाम थियो जयन्ती र जयन्तीका गर्भद्वारा भगवान ऋषभदेवका 100 भाइ छोराहरूको जन्म भयो। 100 भाइ छोराहरू भए। अहिले त अब छोराछोरी धेरैजना भन्यो भने पनि अचम्म लाग्ने दिन आउन थालिसक्यो अब त, होइन? छोराछोरी धेरै भन्यो भने अचम्म लाग्ने दिन आइसक्यो। मलाई त के लाग्छ भने अब 1-2 पुस्तादेखि उता लागेपछि स्कुलका चौरमा महिलालाई सम्मान गर्ने दिन छ अरे भन्ने दिन आउँछ होला अब पक्कै पनि। धन्सा र साइला साइली भेटियो भने त घर घरमा पूजा गर्ने दिन आउँछ अब। यस्तै पारा हो भनेदेखि, होइन? अहिले त पहिले माता पिताले पुर्खाहरूले आशीर्वाद दिँदा छोराछोरीले डाँडा काँडा ढाकुन डुबो मौलाए झ्याउ मौलाउन् भनेर आशीर्वाद दिनुहुन्थ्यो। त्यसैले त्यो आशीर्वाद लाग्थ्यो। तर अहिले त आशीर्वाद दिँदैखेरि दसैँमा टिका लगाएर माता पिताले आशीर्वाद दिँदा तिमीहरू 2 जना, तिमीहरूका पनि 2 जना नि, धेरै होइन, नाति नातिना भनेर आशीर्वाद दिन थाल्नुभयो अचेल। त्यही आशीर्वाद लागेको होला, सन्तान पनि कम्ती हुन लागे। ऋषभदेवजीका 100 भाइ पुत्रहरू थिए सजन। 81 जना कर्मकाण्डका पारङ्गत भए।
9 जना नवयोगेश्वर सन्त विरक्त महात्मा बनेर सनातन धर्मको प्रचार प्रसारमा लाग्नुभयो। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्रोथ दुमिल चमस करभाजन। यी 9 जना नवयोगेश्वर विरक्त सन्त महात्मा बन्नुभयो र 7 जना 7 खण्डका राजाहरू भए र सबैभन्दा जेठा छोरा ऋषभदेवजीका जसको नाम थियो भरतजी महाराज। ऋषभदेवका ज्येष्ठ पुत्र भरत, जसलाई हामी जड भरत भनेर पनि जान्दछौँ। र भरतजी महाराज सहित 100 भाइ पुत्रहरूलाई ऋषभदेवजीले जहिले पनि बोलाएर छेउमा राखेर उपदेश दिनुहुन्थ्यो। ऋषभदेवजीले एउटा सत्सङ्ग भवन निर्माण गराउनु भएको थियो सज्जन। अनि त्यो सत्सङ्ग भवनमा सबैजनालाई राखेर, छोराहरूलाई पनि अन्य सबैजनालाई राखेर अनि त्यस पश्चात उपदेशका कुराहरू सिकाउने गर्नुहुन्थ्यो, उपदेश दिने गर्नुहुन्थ्यो सदा सर्वदा। जहिले पनि ऋषभदेवजी महाराजको त्यो कुरा थियो, आफ्ना प्रजाहरूलाई पनि बोलाएर राख्ने गर्नुहुन्थ्यो। अनि त्यस पश्चात ऋषभदेवजी महाराजले एक दिन आफ्ना पुत्रहरूलाई राखेर भन्नुहुन्छ, नायम देहो देहभाजां त्रिलोके कष्टान् कामान् अर्हते बिड्भुजां मे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धे यस्माद् ब्रह्म सौख्यं त्वनन्तम्। ऋषभदेवजी भन्नुहुन्थ्यो, हे छोरा हो, यो मानव जीवन भनेको 84 लाख जुनीलाई पार गरेपछि अनि मात्रै मानव जीवन प्राप्त हुन्छ। यो मानव जीवन पाएर तिमीहरू त्यतिकै नबस। मानव जीवन प्राप्त गरेर ईश्वर प्राप्ति गर्न सकिएन भने त्यो मानव जीवनको दुर्भाग्य हो। मानव जीवन प्राप्त गरेपछि ईश्वर प्राप्तिका लागि साधना गर्नुपर्छ, कर्म गर्नुपर्छ, पारमार्थिक कर्म गर्नुपर्दछ। अनि त्यो पारमार्थिक कर्म भनेको पछि गएर गर्छु भन्दा हुँदैन, बेलैदेखि त्यो कर्म निरन्तर रूपमा गर्न थालिहाल्नु पर्दछ। तिमीहरू मेरा छोरा हौ, त्यसैले मलाई घरमा बुहारी चाहिएको छैन, मलाई नाति नातिनाको मुख हेर्नु पनि छैन, मलाई त्यो इच्छा होइन। तिमीहरूले बस ईश्वर प्राप्तिका लागि कर्म गर्यौ, साधना गर्यौ भने म तिमीहरूबाट साह्रै प्रसन्न हुनेछु भनेर आफ्ना पुत्रहरूलाई पनि त्यस्तो दिव्य उपदेश प्रदान गर्नुहुन्थ्यो ऋषभदेवजीले। गुरुर् न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सस्यात् दैवं न तत्स्यान्न पतिश्च सस्यात् नमो च इत्य समुपेत मृत्युम। त्यो गुरु होइन, ती माता होइनन्, ती पिता होइनन्। गुरुले आफ्ना शिष्यलाई र माता पिताले आफ्ना सन्तानलाई ईश्वर प्राप्तिका लागि कर्म गर्ने ज्ञान दिँदैनन् यदि भने, त्यो उपदेश सिकाउँदैनन् भने, आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाज कल्चरका विषयमा छोराछोरीलाई ज्ञान दिन चाहँदैनन्, केवल कमाउने खाने विद्याको मात्रै ज्ञान दिन्छन् भने ती माता पिता होइनन्, ती गुरु होइनन्, ती केवल तिमीहरूका शत्रु रहेछन् भनेर जान्नु भनेर ऋषभदेवजी भन्नुहुन्छ। किनकि संसारमा नकमाउने कोही छैन, सबैले कमाएका छन्, सबैले खाएका छन्। तर मानव जीवन भनेको सास फेर्नु र 2-4 लाख 2-4 करोड कमाएर अनि खाएर मर्नु मात्रै मानव जीवन होइन सज्जन। मानव भएर पारमार्थिक कर्म गर्न सकेन भने, ईश्वर प्राप्तिका लागि केही न केही गर्न सकेन भने त्यो मानव जीवन व्यर्थ गयो, त्यतिकै गुमायो भन्ने कुरा विचार गर्नु पर्यो हामीले। त्यसैले साधना गर्न सकेन, दान गर्न सकेन, पुण्य गर्न सकेन, धर्म गर्न सकेन भने त्यो मानव जीवन, त्यसलाई मानव जीवन पाएको कहिल्यै पनि मानिँदैन। अनि मानव जीवन प्राप्त गरेर जसले यस कीर्तिका लागि केही बिरुवा रोपेर मर्न सकेन यदि भने त्यो मानव जीवन व्यर्थ गयो भन्ने कुरा बुझ्नु पर्यो। बाँचेको मान्छे कहिले थाहा हुन्छ अरे? बाँचेको कहिले थाहा भयो त भन्दा बाँच्नु भनेको सास फेरेर बाँच्नु मात्रै बाँच्नु होइन, कीर्तिर यस्य सजीवति। जब मान्छेले आफ्ना 1-2 पुस्ताका व्यक्तिले, पछिका 1-2 पुस्ताले सम्झिने माध्यम बनाएर मर्न सकेन यदि भने त्यो व्यक्ति बाँचेको थियो भनेर भन्न कहिले पनि सकिँदैन।
2-4 पुस्ताले सम्झिने माध्यम बनाएर मात्रै यो धरतीबाट जान सकियोस् त्यो कामना हामीले ईश्वरसँग गर्नुपर्छ सजन। आफ्ना लागि मात्रै, स्वार्थका लागि मात्रै सम्पत्ति कमाउनु अनि त्यस पश्चात घर बनाउनु, जग्गा जमिन जोड्नु, छोराछोरीको सेवा गर्नु, त्यति मात्रै गरेर मरियो भने त दुनियाँमा 2-4 पुस्ताले त्यो समाजका व्यक्तिले सम्झिने माध्यम बनाएर मर्न सकिएन भने हामी बाँचेको कुनै पनि सार्थक हुँदैन। त्यसका लागि केही न केही पारमार्थिक कर्म हामीले गर्नु पर्यो, दान गर्नु पर्यो, अनि पुण्य गर्नु पर्यो, धर्म गर्नु पर्यो, समाज सेवा गर्नु पर्यो, मन्दिर निर्माण गराउनु पर्यो, कुवा खनाउनु पर्यो, गरिब दुखीको सेवा गर्नु पर्यो, अनि मात्रै हाम्रो पनि यश रहन्छ, कीर्ति रहन्छ। यो पनि थियो यो समाजको भन्ने केही न केही निशाना रहन्छ। नभएदेखि त्यसलाई बाँचेको भन्दैन। जसले जन्मिएर कमाएर खाएर मर्छ मात्रै, परिवारको मात्रै सेवा शुश्रूषा गर्छ भने त्यसलाई बाँचेको भन्दैन धर्मशास्त्रले। त्यसैले छोराहरूलाई उपदेश दिनुहुन्थ्यो ऋषभदेवजीले, बाबु तिमीहरूले पनि ईश्वर प्राप्तिका लागि कर्म गर, यही नै सबैभन्दा ठुलो उपाय हो भनेर, कर्म हो भनेर पुत्रहरूलाई पनि त्यस्तो उपदेश ऋषभदेवजीले निरन्तर दिने गर्नुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, अब मैले छोराहरूलाई उपदेश मात्रै दिएँ, मैले स्वयं गरिनँ भने मेरा पुत्रहरूले गर्दैनन् पछि गएर, किनकि महाजनो एन गतः सपन्थ, आफूभन्दा अगाडिकाले जुन मार्गलाई स्वीकार गरे पछिकाले पनि त्यही मार्गलाई स्वीकार गर्ने हो। छोराछोरीलाई महान बनाउने विचार छ, संस्कारवान बनाउने विचार छ भने पहिला आफूले घरबाट सुरु गर्नु पर्यो। आफू स्वयं बिग्रिएर छोराछोरीलाई राम्रो कुरा सिकाउँछु भन्दा कहिले पनि हुँदैन सजन। संस्कारको सुरुवात त आफूबाट हुनुपर्छ घरमा। माता पिताले त्यसको सुरुवात गर्नुपर्दछ। नभए आफू बिग्रिएर छोराछोरीलाई मात्रै सिकाउँछु, सुधार्छु भन्न कसैले चाहन्छ भने त्यो उसको कल्पना मात्रै हुनेछ। हेर्नुहोस्, आफूले गर्न सकिएन भने त्यो कर्म कहिल्यै पनि गर्न सकिँदैन। एक दिनको कुरा, एकजना माताजीले गुरु नानकका दरबारमा आश्रममा आफ्नो छोरालाई लिएर जानुभएछ। गुरु नानककामा आफ्ना छोरालाई लिएर जानुभएछ। साना छोरा थिए अनि गुरु नानकलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर बसेपछि गुरुले भन्नुभयो, माताजी हजुर किन आउनुभयो मेरा घरमा भनेर सोध्नुभएछ। उहाँले माताजीले भन्नुभएछ, गुरु मेरो यो छोरो हो, यो मेरो छोरो नि साह्रै धेरै गुण खान्छ। यसले के खान्छ? गुण खान्छ, सक्खर भनौँ न। साह्रै धेरै सक्खर खान्छ, भनेको मान्दै मान्दैन। त्यो गुण धेर खाएर, गुलियो धेर खाएर यसका दाँत किराले खाइसक्यो, भनेको मान्दै मान्दैन पटक्कै मेरा छोराले। त्यसैले तपाईँले सम्झाइदिनुहुन्थ्यो कि यसलाई केही बा झाडफुक गर्दाखेरि पो हुन्थ्यो कि भनेर मैले हजुरकामा लिएर आएँ कि भन्नुभएछ माताले गुरु नानकलाई। गुरु नानकले भन्नुभएछ, माताजी ठिकै छ, म तपाईँको छोरालाई केही उपाय गरौँला, तर 15 दिन पछाडि लिएर आउनु है भन्नुभएछ गुरु नानकले। ठिकै छ, अब गुरुले भन्नुभयो 15 दिन पछाडि फेरि लिएर जाउँला भनेर लिएर जानुभयो। त्यो बालकले त गुण खाइरह्यो 15 दिनसम्म। अनि 15 दिनमा फेरि लिएर जानुभएछ। लिएर जानुभयो, गएर गुरुलाई प्रणाम गर्नुभयो। अनि भन्नुभएछ माताजीले, गुरुजी तपाईँले 15 दिनमा लिएर आउनु भन्नुभएको थियो, मैले लिएर आएँ। यसलाई के गर्दा हुन्छ? त्यो गुण खाने आदत यसलाई छुटाइदिनु पर्यो यसको भनेर भन्नुभएछ। गुरु नानकले त्यो बालकलाई काखमा राखेर भन्नुभएछ, बाबु हेर, गुण धेरै खानु पनि ठिक कुरा होइन, ठिक्क खानु राम्रो हो। त्यसै कारणले तिमीले अबदेखि तिम्रा दाँत पनि गइसके, किराले खाइसक्यौ, अब नखानु है तिमीले गुण ल भनेर सम्झाउनु भएछ काखमा राखेर। अबदेखि नखानु भन्नुभयो, केही दबाई पनि दिनु भएन, औषधि पनि दिनु भएन, थाकथुक पनि गरिदिनु भएन, त्यति मात्रै सम्झाउनु भएछ गुरुले। माताजीलाई अलिकति पारो तातेछ माताजी। गुरुजी मैले 15 दिन अगाडि मेरो छोरो हजुरकामा लिएर आएकी थिएँ, हजुरले 15 दिनै अगाडि नै त्यति कुरा काखमा राखेर भन्दिया भए हुँदैन थियो त? कमसेकम 15 दिन अगाडिदेखि नै यसले गुण खान छोड्थ्यो होला, दाँत अलिक ठिक हुन्थ्यो होला। तपाईँले आज 15 दिन पछाडि बोलाएर अनि फेरि त्यति नै त भन्नु रहेछ, आखिर नखाऊ भन्नु रहेछ, अर्थक त होइन रहेछ भनेर माताजी अलि रिसाइँदै हुनुभएछ।
गुरु नानकले मुसुक्का हाँसेर भन्नुभएछ, आमा 15 दिन अगाडि त म पनि गुण खान्थेँ नि त। 15 दिन अगाडि म पनि गुण खान्थेँ, तपाईँ आएर गएपछि मैले पनि बिस्तारै बिस्तारै गुण खाने आदत छोड्दै गएँ, अनि मात्रै मैले यो बालकलाई सम्झाएको हुँ आज। नभए मैले स्वयं खाएर उसलाई सम्झाउन त उचित थिएन नि त आमा। मैले स्वयं खाएर उसलाई मैले सम्झाउन सक्दिनँ थिएँ नि त। त्यसैले 15 दिन अगाडि म खान्थेँ, मैले छोडेँ, 15 दिन भयो अनि मैले उसलाई सम्झाएँ। त्यस्तै प्रकारले छोराछोरीलाई पनि महान बनाउने विचार छ, संस्कारवान बनाउने विचार छ भने पहिला आफूले घरमा सुरुवात गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। घरमा पिताजी बसेर तमाखु माड्नुहुन्छ, छेउमा छोराछोरी बसेका छन्, ट्याप ट्याप पारेको छ, ए तैँले खानु हुँदैन उता जा भन्छन्, त्यो तमाखुको धुलो उडेर नाकमा लागेर हाछ्यौँ गर्छन् बिचरा छोराछोरी छेउ। तैँले खानु हुँदैन पर जा। पिताजी तपाईँले हुन्छ भने मैले हुँदैन र? उत्तर छ केही त्यतिखेर दिने छैन। आफूले खाने, छोराछोरीलाई नखा भने। अनि कसैको विवाह आयो, पार्टी आयो, जन्मदिन आयो, अनि जन्मदिनमा अहिले त अर्कै तरिकाले जन्मदिन मनाउन थाल्यो। चिसा ताता बोतल ल्याएर घरमा राखेर, अनि साथी सङ्गी बोलाएर, अनि अपेय पदार्थ पान गरेर अनि जन्मदिन मनाउने परम्परा आयो अहिले। कहाँबाट सुरु भयो त? अनि छोराछोरीले तिमीहरूले होइन नि, यो त हामीले खाने हो। अब पिताले खाएको कस्तो होला उसले पनि त चाख्नु पर्यो नि त अलिकति, होइन र? आज त्यही परम्परा बस्दै गयो सज्जन। आफू चाहिँ नसुध्रिएर, आफूले सही मार्ग नस्वीकार गरेर छोराछोरीलाई त्यो मार्गमा, राम्रो मार्गमा लगाउन चाहन्छ कसैले भने त्यो उसको दिवा स्वप्न मात्रै हुनेछ सज्जन। त्यसैले पहिला आफूले सुध्रिन सुरु गर्नु पर्यो। राम्रो कर्मको सुरुवात आफूले गरेर देखाउनु पर्छ। ऋषभदेवजीले पनि मनमा विचार गर्नुभयो, मैले स्वयं यो कर्म गरिनँ भने मेरा सन्तानले पनि गर्दैनन् भनेर आफ्ना ज्येष्ठ पुत्र भरतजीलाई राज्याभिषेक गराइदिएर राजा बनाएर भरतजी पनि तपस्या गर्न भने जानु। ऋषभदेवजी तपस्या गर्न जानुभयो, भरतलाई राज्याभिषेक गराएर। एउटा बौलाहा पागल व्यक्तिको जस्तो गरेर तपस्या गर्दै गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पण गरिदिनु भयो ऋषभदेवजी महाराजले। यता भरतजी राजा बन्नु भएको छ। भरतस्तु महाभागवतो यदा भगवत परिपालनाय सञ्चिन्तितस्तनुशासनपर पञ्चजनिं विश्वरूप द्वितरमुपैमे। भरतजीले विश्वरूपकी छोरी पञ्चजनी नाम गरिएकी कन्याका साथमा विवाह गर्नुभयो र उहाँका सुमति, राष्ट्रभेद इत्यादि नाम गरिएका 4 भाइ पुत्रहरू थिए भरतजी महाराजका। तिनै भरतले राज्य गरेकाले यसलाई भारतवर्ष भनेर भनिन्छ सज्जन। आज पनि भरतको राज्यस्थली भएकाले भारतवर्ष नाम रहन गएको हो। भारतवर्षमा 3 जना भरतहरू भए, दिव्य महान भरतहरू। ऋषभदेव नन्दन भरत एकजना, अर्का भगवान रामचन्द्रका भाइ भरत, अर्का भनेका दुष्यन्त र शकुन्तलाका पुत्र भरत, दुष्यन्त नन्दन भरत। यी 3 जना भरतहरूको राज्यस्थली भएकाले छिमेकी राष्ट्रको नाम आज पनि भारत छँदैछ। भारत, भरतले राज्य गरेकाले भारत नाम रहन गएको। र आज पनि हामी सङ्कल्प गर्दा भारतवर्षे भरतखण्डे जम्बूद्वीपे भनेर सङ्कल्प गर्छौँ। यो पनि भारतवर्षको एउटा टुक्रा हो सज्जन, नेपाल देश। वराह महापुराणमा, शिव महापुराणमा वर्णन गरिएको छ, भारतवर्षमा एउटा नयपाल नाम गरिएको राज्य छ भनेर, जहाँ पशुपतिनाथ भगवान विराजमान हुनुहुन्छ भनेर शिव महापुराणले, देवी भागवतले, वराह महापुराणले नेपालको वर्णन गरेको छ। त्यो पावन भूमि हो यो नेपाल भनेको। र यो पछि गएर सीमाङ्कन भएको पछि पहिले एउटै थियो हेर्नुसार। अनि यही पावन भूमिमा भरतजी महाराज पनि राजा बनेर राजसत्ता चलाउने गर्नुहुन्थ्यो, राज्य गर्ने गर्नुहुन्थ्यो। भरतजीले राज्य गर्दा गर्दै मनमा विचार गर्नुभयो, अब मैले राजा बनेर मात्रै हुँदैन, मेरा पिताले त मलाई उपदेश दिनुभएको थियो
मानव जीवनको कल्याण कसरी गर्ने भनेर भन्ने कुरा विचार गरेर आफ्ना पुत्रलाई राज्याभिषेक गराएर भरतजी महाराज पनि तपस्या गर्न भनेर जानुभयो होइन, आउनुभयो। कहाँ भन्दा हाम्रै नेपालमा काली गण्डकी नदीका किनारमा, हाम्रै नेपालमा काली गण्डकीका किनारमा आएर भरतजी महाराज बस्नुहुन्छ। किनकि काली गण्डकीमा शालिग्राम भगवान विराजमान हुनुहुन्छ। शालिग्रामको सेवा शुश्रूषा गरेर भरतजी बस्नु भएको छ। दामोदर कुण्डका सन्निकटबाट बगेर आएकी काली गण्डकी, मुक्तिनाथका सन्निकटबाट बगेर आएकी काली गण्डकी सजन, गण्डकीको प्राकट्य कसरी भयो त भन्दा बराह महापुराणमा प्रसङ्ग छ। दामोदर कुण्डका सन्निकटमा भगवान नारायण तपस्या गरेर बस्नु भएको थियो। नारायणको तपस्थली हो हाम्रो नेपाल। मुक्तिनाथ भगवान त्यसै विराजमान हुनुभएको होइन, नारायणले स्वयं तपस्या गरेको पावन भूमि हो सज्जन। त्यो तपस्या गर्न बसेका बेलामा भगवान नारायणका निधारबाट पसिनाका धाराहरू बग्न लागेछन्। अनि ती पसिनाका धाराहरू बग्दै बग्दै गण्डस्थल भनेको चाहिँ चिउँडो र घाँटीको बीचको भागलाई गण्डस्थल भनेर भनिन्छ। र माथिबाट पसिनाका धारा बग्दै बग्दै चिउँडाबाट पसिनाका धाराहरू भुइँमा झरे र त्यही पसिना बगेर बनेकी नदीलाई नै गण्डकी भनिन्छ। गण्डस्थलबाट पसिनाका धारा बगेर बनेकी नदी नै गण्डकी नदी हुन्। गण्डकीको प्राकट्य त्यसरी भएको थियो। तिनै गण्डकी नदीका आसपासमा पहाडहरू छन् सजन। त्यस्तो पहाड पनि अन्त कहीँ छैन। र अर्को कुरा, त्यो पहाडमा भएका पत्थर जो छन् नि, ढुङ्गा, त्यस्ता ढुङ्गा पनि दुनियाँमा अन्त कहीँ छैनन्। र त्यो पहाडमा यस्ता खालका किराहरू बस्ने गर्छन्, तिखा तिखा दंष्ट भएका किराहरू। त्यस्ता किरा पनि दुनियाँमा कहीँ पनि छैनन्। ती तिखा तिखा दाँत भएका किराले त्यहाँका पत्थरलाई, ढुङ्गालाई काट्ने गर्छन्, टोक्ने गर्छन्। अनि काट्दा काट्दै भगवानका सुदर्शन चक्रका चिन्हहरू जस्ता चिन्हित बनाइदिन्छन् ती पत्थरहरूलाई। र उनीहरूले माथिबाट झारिदिन्छन्। कुनै चित्ला बनाउँछन्, कुनै चेप्टा, कुनै गोला, कुनै साना, कुनै ठुला। अनि माथिबाट झर्छ पहाडबाट तल गण्डकीका जलमा। अनि त्यही गण्डकीले बगाएर लिएर आउँछन्। तिनैलाई हामी शालिग्राम भनेर भन्दछौँ। शालिग्राम, प्रत्येक शालिग्राम भित्र सुवर्ण हुन्छ, सुन हुन्छ। शालिग्राममा भागवतले त्यो गण्डकीका आसपासको पहाडलाई के भनेर सम्बोधन गर्यो त भन्दा काञ्चनगिरी भनेर सम्बोधन गर्यो। काञ्चनगिरी भनेको सुनै सुनले युक्त भएको पर्वत भनेर सम्बोधन गर्यो। र वास्तविक शालिग्राम भित्र पनि सुन हुने गर्दछ, सुन हुन्छ। त्यसैले काञ्चनगिरी, यदि त्यहाँ भएको सुनलाई उत्खनन गरेर विश्व बजारमा लाने हो भने हाम्रो देश नेपालले कसैसँग भिक्षा मागिरहनु पर्दैन सजन। कहाँ कहाँ तामा खानी छन्, कहाँ सुन खानी छ, कहाँ चाँदी छ, त्यो सबै भागवतले वर्णन गरेको छ। हाम्रा पूर्वीय दर्शनले वर्णन गरेका छन्। यी कुराहरू ऋषि मुनिहरूले रिसर्च गरेर लेखेका कुराहरू आज यथार्थ रूपमा छँदैछन्। तर त्यतातिर कसलाई ध्यान छ र? कुर्सी खोसाखोस सिवाय अरू केही पनि छैन सजन। त्यहाँभन्दा ठुलो अरू केही छैन। कसले देशको विकास चाह्यो र आज? कल्याण कसैले चाहेन। केवल आफ्नो स्वार्थ साधनाका लागि मात्रै माथि पुगेर आज हामीले दुःख पाउनु सिवाय पाएका छौँ सजन। त्यसैले भागवतले काञ्चनगिरी, सुनले भरिएको पर्वत विराजमान छ त्यो पावन भूमिमा, गण्डकीका किनारमा, जहाँ शालिग्राम भगवान विराजमान हुनुहुन्छ। शालिग्राम भनेको के हो भन्दा शाली भनेका देवता, ग्राम भनेको समूह, देवताहरूको समूह, झुण्ड जहाँ निवास गर्दछ त्यसैलाई शालिग्राम भनेर भनिन्छ। शालिग्रामको पूजा गरिसके पश्चात कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन सजन। सम्पूर्ण देवी देवताको पूजा गरेको फल शालिग्रामको पूजा गर्नाले प्राप्त हुन्छ। यथा तरुर्मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजो वशाखा प्राणोपहारा च यथेन्द्रियाणां तथापि सर्वार्हणमच्युते ज्या।
जसरी हामीले रुखाका जरामा पानी लगायौं भने, रुखाका जरामा पानी लगायौं भने हाँगा पातलाई आफै प्राप्त हुन्छ। वृक्षका हाँगा पात सुके भनेर हाँगा पातमा पानी छापिरहनु पर्दैन, जरामा पानी खन्यायो भने हाँगा पातलाई आफै प्राप्त हुन्छ। त्यस्तै प्रकारले हामीलाई पेटमा भोक लाग्छ, पेटमा भोक लागेपछि इन्द्रियहरू शिथिल हुन्छन्, आँखा अलि कमजोर हुन्छन्, तिरमिर हुन थाल्छ आँखा, हैन, शरीर शिथिल भए जस्तो हुन्छ। पेटमा भोक लागेपछि अब मुखको माध्यमद्वारा अन्न पेटमा पुग्ने बित्तिकै सारा इन्द्रियहरू जसरी तन्दुरुस्त हुन्छन्। के हामीले प्रत्येक इन्द्रियमा पुर्याएको हो त भोजन? भन्दा होइन, हामीले पुर्याएका थियौँ पेटमा। जसरी पेटमा पुर्याएको भोजन सबै इन्द्रियहरूलाई प्राप्त हुन्छ, जसरी वृक्षका जरामा खन्याएको पानी सबै वृक्षलाई प्राप्त हुन्छ, त्यस्तै प्रकारले भगवान शालिग्रामको सेवा पूजा गर्नाले सम्पूर्ण देवी देवताहरूलाई प्राप्त हुने गर्दछ। शालिग्रामको पूजा गर्नाले कुनै पनि देवी देवताको पूजा गर्न बाँकी रहँदैन। सबै देवी देवताको पूजा गरेको फल शालिग्रामको पूजा गर्नाले प्राप्त हुन्छ। शाली भनेका देवता, ग्राम भनेको समूह, देवताहरूको समूह झुण्ड निवास गर्ने भएकाले गर्दा त्यसलाई शालिग्राम भनेर भनिन्छ। अनि शालिग्राम भगवानलाई घरमा राखेर दिनै पछि दुध, दही, घिउ, मह, चिनी, शक्कर, जलद्वारा स्नान गराएर कसैले दिनै पछि चरणोदकलाई प्राशन गर्छ यदि भने उसका पेट सम्बन्धी रोगहरू सबै नष्ट भएर जान्छन्, त्यसको दिमाग तेजिलो भएर जान्छ, पापहरू नष्ट भएर जान्छन्। अनि मृत्युको समयमा शालिग्रामलाई छेउमा राखेका बेला कसैको प्राण जान्छ भने उसले मोक्ष प्राप्त गर्दछ। शालिग्रामको नाम मात्रै लिँदै पनि प्राण त्याग गर्छ भने उसले मोक्ष प्राप्त गर्दछ। शालिग्रामको महिमा भनेको त्यस्तो छ, अद्भुत महिमा छ भगवान शालिग्रामको पूजनको सजन। हाम्रो देशै नेपाल देश भनेको एकमात्र शालिग्रामको देश हो सजन। एकमात्र शालिग्रामको देश भनेर हाम्रो नेपाललाई जानिन्छ। हेर्नुहोस्, विश्वमा कहीँ पनि शालिग्राम भगवान विराजमान हुनुहुन्न, केवल हाम्रो नेपालमा मात्रै विराजमान हुनुहुन्छ। त्यसैले शालिग्राम भगवानको महिमा साह्रै ठुलो वर्णन गरिएको छ। शालिग्रामलाई घरमा राखेर पूजन गर्न सकियो भने त्यो घरै पवित्र हुन्छ सजन। त्यो घर होइन, त्यसलाई तीर्थ मानिएको छ। शालिग्रामको पूजा गरिसकेपछि तुलसी पत्र, तुलसी मञ्जरी पनि अनिवार्य चढाउनु पर्छ शालिग्राम भगवानलाई, किनकि शालिग्राम भनेकी तुलसी की, शालिग्राम की पत्नी हुन् तुलसी भनेकी। तुलसी मञ्जरी नचढाइकन, तुलसी पत्र नचढाइकन जसले शालिग्रामको सेवा पूजा गर्छ भने उसले 7 जन्मसम्म पत्नी वियोगलाई सहनुपर्छ भनिएको छ। त्यति ठुलो महापाप कर्म पनि हो। र त्यसै कारणले गर्दा शालिग्रामको महिमा ठुलो छ। अनि शालिग्रामको पूजा गरिसकेपछि शङ्खको पनि पूजा गर्नुपर्छ। शङ्खको पूजा गरेर अनि शङ्ख बजाउनु पर्दछ। जसले शङ्ख बिहान बेलुका शालिग्रामको पूजा गरेर शङ्ख बजाउँछ नि जुन घरमा, त्यो घरमा लक्ष्मीको कहिले पनि कमी हुँदैन। माता लक्ष्मी सदा सर्वदा त्यो घरमा विराजनुहुन्छ जुन घरमा शालिग्रामको पूजा भएर शङ्ख ध्वनि हुने गर्दछ बिहान बेलुका। त्यो घर लक्ष्मीका लागि सदैव प्रिय हुन्छ। शालिग्रामको महिमा भनेको त्यस्तो छ। शालिग्राम भनेको नारायण, लक्ष्मी भनेको उहाँकी पत्नी, होइन त? अब नारायणलाई बोलाएपछि लक्ष्मी त आइहाल्नुहुन्छ नि। कसैलाई पत्र पठाइयो भनेदेखि, कसैलाई घरमा पत्र पठाइयो भने श्रीमानको नाममा पत्र पठाएको हुन्छ, ब्र्याकेटमा सपरिवार भने हुन्छ, श्रीमतीको अलग्गै नाम लेखिरहनु पर्दैन नि, होइन? अनि श्रीमान आउने हुँदा बाइकका पछाडि बसेर श्रीमती पनि आफै आइहाल्छिन्। श्रीमतीका लागि अलग्गै पत्र पठाइरहनु पर्दैन। त्यस्तै प्रकारले भगवान नारायणको जहाँ पूजा हुन्छ त्यहाँ माता लक्ष्मी पनि दौडी दौडी आउनुहुन्छ, त्यो घरमा विराजमान हुनुहुन्छ सदा सर्वदा। त्यसैले शालिग्रामको पूजाको महत्त्व साह्रै ठुलो वर्णन गरिएको छ। आउनुहोस् हामी पनि एकैछिन शालिग्रामका शरणमा जाउँ। भन्नु शालिग्राम भगवानको जय हो, गण्डकी गङ्गाको जय हो, मुक्तिनाथ धामको जय हो, दामोदर कुण्डको जय हो। मुक्तिनाथ गण्डकी दामोदर कुण्ड, मुक्तिनाथ गण्डकी
दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि मुक्तिनाथ गण्डकी दामोदर कुण्ड मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ बजाऊं घंटी बजाऊं पूजा गरेर शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शालिग्रामको सेवा गरे जान्छौँ तरेर हरि हरि शालिग्रामको सेवा गरे जान्छौँ तरेर शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शंख बजाऊं घंटी बजाऊं पूजा गरेर शालिग्रामको सेवा गरे जान्छौँ तरेर हरि हरि शालिग्रामको सेवा गरे जान्छौँ तरेर एकादशी तुलसी तिलको दान एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान एकादशी तुलसी तिलको दान एकादशी तुलसी तिलको दान हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान शालिग्राम भगवान को राम नाम जपेर पार तर्ने हो राम नाम जपेर पार तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो राम नाम जपेर पार तर्ने हो राम नाम जपेर पार तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो मुक्तिनाथ गण्डकी दामोदर कुण्ड मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ मुक्तिनाथ गण्डकी दामोदर कुण्ड मुक्तिनाथ गण्डकी दामोदर कुण्ड शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ हरि हरि शालिग्राम भगवान लैजाऊ वैकुण्ठ शालिग्राम भगवान को जय हो। भगवान शालिग्राम को महिमा का विषय में सुखदेव जी ले वर्णन गर्नुभएको छ र भरत जी महाराज दिनै पछि तिनी शालिग्राम भगवान को सेवा शुश्रूषा गरेर बस्ने गर्नुहुन्थ्यो। एक दिन को कुरा भरत जी शालिग्रामलाई चाँदी का कटोरी में राखेर जलद्वारा स्नान गराउँदै हुनुहुन्थ्यो।
स्नान गराउँदै गर्दा भरतजीलाई समाधि लागेछ। आँखा बन्द गरेर तिनै भगवानको स्मरण गर्न लाग्नु भएछ। 2-4 घण्टा समाधि लागेछ। माघको महिना थियो, जाडोको समय थियो, हुस्से लागेको थियो। समाधिबाट 2-4 घण्टामा आँखा खोलेछ। आँखा खोलेर हेर्दा त भगवान शालिग्राम चाँदीका कटौरीभित्र डुबिरहनु भएको रहेछ। त्यो देख्ने बित्तिकै बडा पीडा भयो मनमा। अरे यस्ता जाडामा मैले मेरा भगवानलाई पानीका कटौरीमा डुबाएर राखेँ, मेरा भगवानलाई कति जाडो भयो होला भनेर हतार हतार पानीबाट निकालेर बाहिर निक्लिनु भयो। बाहिर जाँदा माघको महिना छ, जाडोको समय छ, हुस्से लागेको छ, सूर्यको प्रकाश छैन। त्यतिखेरै हात जोडेर भगवान सूर्यलाई प्रार्थना गर्नुभयो। परो रजस्सवितुर्जात वेदो देवस्य भर्गो मनसेदं जजान सुरेतसाद पुनराविश्य चष्टे हंसं गृध्राणं नृषदृङ्गिरामिमाः। परो रजस्सवितुर्जात वेदः, हे सवितु, हे सूर्य नारायण भगवान, हे जात वेद स्वयं प्रकाशमान, हे भगवान, मैले मेरा शालिग्राम भगवानलाई पानीका कटोरीमा डुबाएर राखेछु, साह्रै जाडो भएको छ उहाँलाई। हजुर छिट्टै आकाशमा आएर मेरा शालिग्राम भगवानको जाडोलाई हटाइदिनुहोस् हजुरको तापको माध्यमद्वारा प्रभु, हे सूर्य भनेर भगवान सूर्यलाई प्रार्थना गर्नुहुन्थ्यो भरतजी महाराजले। मलाई जाडो हुन्छ भने मेरा भगवानलाई पनि त जाडो हुन्छ होला नि त। मलाई भोक लाग्छ भने लाग्छ होला, मलाई हिँड्न डुल्न मन लाग्छ भने मेरा भगवानलाई पनि त हिँड्न होला भन्ने भाव जसमा छ, त्यसैलाई भक्तिको लक्षण भनेर भनिन्छ। भक्ति भनेकै त्यही हो, आफू जस्तै भगवानसँग पनि त्यही व्यवहार गर्नु नै यो भक्तिको लक्षण हो सजन। आफ्ना व्यावहारिक कर्महरू जति छन् त्यो भगवानका जीवनमा पनि हुन्छ होला र उहाँलाई पनि त्यो आवश्यक पर्छ होला भनेर अनुसार भगवानको सेवा गर्नु नै भक्तको लक्षण हो र भक्तिको लक्षण हो। भरतजीमा त्यस्तो भक्ति थियो, प्रेम थियो भगवान प्रति। निरन्तर रूपमा भगवानको त्यसरी शालिग्रामको पूजा गर्नुहुन्थ्यो। एक दिनको कुरा, भरतजी बिहान उठेर गण्डकीमा स्नान भएको थियो। स्नान गरिसकेर अनि त्यस पश्चात भगवान शालिग्रामलाई अब पूजा गर्नुपर्छ भनेर स्नानलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो गण्डकीका जलमा। यही सूर्य जगत श्रांसो तेजो राशि जगतपते अनुकंपय मां भक्त्या गृहाणार्घ्यं दिवाकर। सूर्य मेरो अर्घ्यलाई स्वीकार गरिदिनुहोस् भनेर उदाउँदै गरेका भगवान सूर्यलाई उहाँले अर्घ्य दिँदै हुनुहुन्थ्यो। सूर्यको तीलाई अर्घ्य दिँदै गर्दाखेरि भगवान सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। अर्घ्य दिँदै गर्दाखेरि त्यही अवस्थामा यता पछाडिपट्टि जङ्गलमा बाघहरू जीवजन्तुहरू निवास गर्ने गर्दथे सज्जन। जीव जन्तुहरू बिहान बिहानीको समयमा त्यो जङ्गलमा बाघले गर्जना गर्न लाग्यो। बाघ करायो। बाघ कराउने बित्तिकै प्राणीहरू ज्यान बचाउन भनेर भाग्न लागे। सबै प्राणीहरू ज्यान बचाउन भनेर भाग्न लागे। एउटी मृगिणी थिइन्, हरिणी, उनी गर्भवती थिइन्। उनको गर्भबाट सन्तानले जन्म लिने बेला हुन लागेको रहेछ। उनी दौडिँदै दौडिँदै गएर गण्डकीका जलमा हामफाल्न पुगिन्। उनका गर्भबाट सन्तानले जन्म लिने बेला भएको रहेछ। त्यो गर्भको सन्तानले जन्म लियो। जन्मिएको सन्तान चाहिँ त्यो मृगको बच्चा पानीमा झर्यो सजन, गण्डकीका जलमा झर्यो। उनी हतार हतार पार तरेर जाने हुँदा ढुङ्गामा टाउको ठोकिएर ती मृगिणीले पनि प्राण त्याग गरिन्। उनको मृत्यु भयो। आमाको मृत्यु भयो। जन्मिएको सन्तान पानीमा बग्दैछ। भरतजी सूर्यलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। मनमा विचार आयो, ओहो, भर्खरै जन्मिएको मृगको बच्चा हेर पानीले बगाएर लिएर जान लाग्यो। प्राणीको रक्षा गर्नु त मेरो परम कर्तव्य हो भन्ने विचार गरेर दौडिँदै गएर बग्दै गरेको मृगको बच्चालाई उठाएर आफ्ना आश्रममा लिएर आउनुभयो भरतजीले। अनि आश्रममा ल्याएर राख्नुहुन्छ। अनि गाउँमा गएर गृहस्थीका घरबाट गाईको दुध खोजेर ल्याएर प्याएर पाल्नुहुन्छ। कलिलो कलिलो घाँस खोजेर ल्याएर खुवाउनुहुन्छ। अनि आँगनमा फेरि गरेर नाच्छ त्यो मृगको बच्चा। भरतजीलाई बडा आनन्द आउँछ। त्यतिखेर त्यो हेर्दाखेरि बडा आनन्द आउँछ।
अनि त्यो सँगसँगै खेल्नुहुन्थ्यो, सँगै सुताउनुहुन्थ्यो, सँगै खानुहुन्थ्यो भरतजी महाराजले सजन। गर्दा गर्दै भरतजीको मन त्यही मृगको बच्चाप्रति समर्पित हुन लागेछ। र विडम्बनाको कुरा एउटा छ। कस्तो विडम्बना भन्दा जुन दिनदेखि हरिणका बच्चासँग सम्बन्ध जोडियो भरतजीको, त्यस दिनदेखि शालिग्रामको पूजा गर्नै बिर्सिनु भएछ भरतजीले। शालिग्रामको पूजा नै बिर्सिनु भएछ। शालिग्राम भगवानलाई मुसाले कुन दुलामा पुर्यायो थाहै छैन भरतजीलाई। जतिखेर पनि मृगको बच्चासँग मात्रै सङ्गत जोडिन लाग्यो। हाम्रो पनि पूजा त्यस्तै त्यस्तै खालकै हुन्छ नि, होइन र? भरतजीको र हाम्रो त उस्तै त हुन्छ नि। ओहो, साँच्ची त नवरात्र आउन आँट्यो अरे भनेपछि पूजा कोठाको याद आउँछ हामीलाई पनि। के थियो कुनै पूजा कोठाको हालचाल, अरू बेला त पुग्न भ्याइँदैन। अनि भित्र गएर हेर्दा ती पोर टाँसेका फोटा जति भगवान देवी देवताका मुसाले काटेर एउटै छैन, कलश लडाएको छ चारतिर, मुसाले विष्टा गरेको छ, माकुराले जालो लगाएको छ। अनि हतार हतार नवरात्र आउन लाग्यो भनेर झाडबुहार गर्यो, अनि पोछा लगायो, कलश माझेर राख्यो, सबै कुरा भयो। अनि नवरात्रिभरि 9 दिनसम्म, दसैँभरि, अनि लक्ष्मी पूजाका दिन एक दिन यसो पूजा आजा गर्यो। त्यहाँबाट फेरि वर्ष दिनभरि पूजा कोठामा जान भ्याइँदैन। बसेर 2-4 घण्टा पत्र पत्रिका पढ्ने फुर्सद हामीलाई मिल्छ, बसेर इन्टरनेट चलाउने फुर्सद हामीलाई घन्टौँ घन्टासम्म मिल्छ। फेसबुकमा बस्यो व्यक्ति भने उठ्दैन भरिसके, होइन? कतै अलि फाइदा हुनेछ भने 2-4 घण्टा 2-4 दिनै ताला लगाएर जान पनि भ्याइन्छ। सबै थोक भ्याउँछौँ हामी अरू सबै संसारी कर्म गर्न, तर बिहान बेलुका कमसेकम आधा घण्टा 1 घण्टा भगवानका पूजा कोठामा जाउँ न त भन्दा कसै गर्दा भ्याइँदैन। यहाँ भन्दा अचम्म अरू के हुन सक्छ र दुनियाँमा? जसले हामीलाई यति सुन्दर संसारमा पठाउनु भयो, जसले जुन भगवानले यस्तो दिव्य शरीर दिएर पठाउनु भयो, हामीलाई बुद्धि दिनुभयो, हात दिनुभयो, खुट्टा दिनुभयो, आँखा दिनुभयो, सबै कुरा दिनुभयो, तर पनि तिनै भगवानका लागि जसले दियो सबै थोक, उसैका लागि समय छैन हाम्रा जीवनमा। कसका लागि समय उभार्ने त हामीले? ल भनौँ, हामीले भन्नै पर्छ यो कुरा सज्जन। किन भन्दा जसले यो संसार बनायो, जसले यति सुन्दर स्वरूप दिएर हामीलाई पठायो, आज त्यसैका लागि समय छैन हाम्रा जीवनमा भने यामन्दा ठुलो हाम्रो दुर्भाग्य अरू के हुन सक्ला? तर एउटा कुरा ध्यान दिनुहोला, तपाईले संसारका लागि उभारेको समयको कुनै मूल्याङ्कन हुँदैन सज्जन। त्यो मूल्य हुँदैन कुनै पनि तपाईँका जीवनमा। जुन दिन तपाईले भगवानका लागि समय उभार्न थाल्नुहुन्छ नि, त्यस दिन मात्रै त्यो मूल्य मात्रै बहुमूल्य बन्दछ, त्यो समय मात्रै तपाईँका जीवनमा। तर तपाईले संसारलाई दिएको समयको कुनै मूल्य छैन। त्यसको कसैले पनि तपाईलाई प्रशंसा गर्दैन। तपाईले जति समय दिए पनि, जति संसारका लागि मरिमेटे तापनि तपाईलाई कसैले पनि राम्रो गन्दैन, राम्रो भन्दैन। तर जुन दिन तपाईले भगवानका लागि समय दिन थाल्नुहुन्छ, त्यस दिनदेखि दुनियाँले तपाईलाई पनि राम्रो भन्छ र भगवानले पनि तपाईलाई पत्याउनुहुन्छ र आफ्नो भक्तको रूपमा स्वीकार गर्नुहुन्छ। जो व्यक्ति आजसम्म दुनियाँका पछाडि भागे, उनीहरूको जीवन दुःखै दुःख भयो सज्जन। तर जो व्यक्ति भगवानका पछाडि भागे, उसका पछाडि त दुनियाँ भाग्यो आजसम्म। यदि भाग्नै पर्छ भने दुनियाँका पछाडि होइन सज्जन। जसका पछाडि भागिसकेपछि अरूका पछाडि कहिल्यै भाग्नु नपरोस्, त्यसका शरणमा जाने हो हामीले सज्जन। तपाईँ भगवानका मार्गमा हिँड्नुभयो भने तपाईँका पछाडि लाग्ने करोडौँ हुन्छन्, तर तपाईँ दुनियाँका पछाडि लाग्नुभयो भने तपाईँका पछाडि लाग्नेवाला कोही पनि हुँदैन यो दुनियाँमा। त्यसैले जसका पछाडि लागिसकेपछि कसैको पाउ दबाउनु नपरोस्, कसैको चाकरी गर्नु नपरोस् दुनियाँमा, त्यस्ता ब्रह्म भगवानका पछाडि लाग्ने बानी गरौँ। हाम्रो जीवन धन्य भएर जान्छ सज्जनहरू। तर यो विश्वासको पात्र बन्न सक्नु पर्यो सज्जन, अनि मात्रै फाइदा हुन्छ जीवनमा। विश्वास गर्न सकिएन यदि भने त्यसबाट फाइदा छैन फेरि। त्यसैले हाम्रो पनि पूजा त्यस्तो हुन्छ। तर सज्जन एउटा कुरा ध्यान दिनुहोला, 24 घण्टामा कमसे कम आधा घण्टा 1 घण्टा पूजा कोठाका लागि पनि समय दिने बानी बसाउँ। जुन दिनदेखि तपाईँले भगवानका लागि समय दिन थाल्नुहुन्छ नि, त्यस दिनदेखि तपाईँका जीवनमा समय कति उब्रिन्छ भनेर साध्यै छैन।
कति उब्रिन्छ उब्रिन्छ। भगवानका लागि समय दिनेवाला व्यक्तिको जीवन उत्कृष्ट हुन्छ, धन्यमय बन्दछ। बिहान तपाईले 20 मिनेट मात्रै पनि भगवानको पूजा बिहान उठेर गर्नुभयो भने तपाईका मनमा 20 घण्टासम्म नराम्रो काम गर्ने भावना कहिले पनि आउँदैन, नराम्रो विचार आउँदैन, नराम्रो इच्छा जागृत हुँदैन, नराम्रो कहिले पनि गरौँ भन्ने भावना आउँदैन। किनकि मैले भगवानको पूजा गरेको छु, मैले कसैलाई नराम्रो गर्न हुँदैन भन्ने भाव तपाईका मनमा आउँछ। त्यसैले बिहान बेलुका कमसेकम आधा घण्टा 1 घण्टा भगवानका लागि समय उबार्ने गरौँ, त्यो मात्रै सच्चा मानव हो सज्जन। दुनियाँका लागि उबारेको समयको कुनै पनि मूल्य छैन दुनियाँमा। भरतजी महाराजको पनि त्यस्तै खालको पूजा भएछ, त्यस्तै पूजा भएछ। भरतजीलाई पनि मायाले सताएछ, हरिणका बच्चासँग सम्बन्ध जोडिएदेखि यता भरतजीको जीवन त्यस्तो भएछ। गर्दा गर्दै भरतजीको मर्ने बेला भएछ। अब राम्रो काम चाहे गरोस् चाहे नराम्रो गरोस्, मृत्यु त निश्चित छ सबैको। भरतजीको पनि मर्ने बेला भयो। मर्ने बेलामा पनि त्यही हरिणका बच्चाको याद आएछ भरतजीलाई। हरिणका बच्चाको याद गर्दै गर्दै भरतजीले प्राण त्याग्नुभयो। त्यसैले अर्को जन्ममा पनि तिनै भरतजी हरिण भएर जन्म लिनुभयो, मृग बनेर जन्म लिनुभयो। सज्जन, शास्त्रको एउटा नियम छ, अन्त्य यामति सागति। मर्ने बेलामा हामीले बुद्धिलाई जहाँ गएर केन्द्रित गरेका हुन्छौँ, जे सोचेर प्राण त्याग्छौँ त्यही प्रकारको गति मानवले प्राप्त गर्दछ। जे सोचेर हामीले प्राण त्याग्छौँ नि त्यही प्रकारको गति मानवको हुन्छ। आफू मर्ने बेलामा मैले त 10 लिटर दुध दिने भैँसी पालेको थिएँ घरमा, म त मर्न आँटेँ। 2-4 लिटर बेचिन्थ्यो पनि, दुध पनि खाइन्थ्यो। म त मर्न आँटेँ, अब यो भैँसीको सेवाजी कसले गर्ला नि त भन्दा भन्दै सट्टै प्राण गयो भने अर्को जन्ममा त्यही 10 लिटरै भैँसी भएर आयो फेरि। अब हेर्नु है, संसारको नियम बडा अचम्म छ। अनि घरमा पालेको ठुलो भीमसेनी खसीको याद आयो भने चाहिँ के हुन्छ नि त मर्ने बेलामा। मैले त ठुलो खसी पालेको थिएँ, मर्ने बेलामा त्यही बोकाको खसीको याद आयो भने अर्को जन्ममा त्यही बोको भएर खसी भएर जन्मियो। अनि मर्ने बेलामा घरमा पालेको टमीको याद आयो भने चाहिँ के गति हुन्छ नि त फेरि। अब अहिले त मान्छेले छोराछोरीको भन्दा कुकुरको धेर माया गर्न थाले अचेल। कुकुरको सेवा साह्रै धेरै हुन्छ। बिहान उठेर भगवानको पूजा गर्ने बेलामा कुकुर लिएर डोर्याउँदै हुन्छन् बाटा बाटामा मान्छे। बिहान उठेर भगवानको सेवा पूजा गर्ने बेला जुन हो त्यतिखेर कुकुरको सेवा हुन्छ अचेल घर घरमा सज्जन। अनि त्यसैलाई पालन पोषण गर्यो। छोराछोरी त देश विदेश कहाँ छन्, घरमा साथी छ कुकुर, त्यसलाई नुहाइदियो धुवाइदियो अनि सँगै खेलायो बसायो। एउटै प्लेटमा बिस्कुट राखेर कुकुरलाई पनि खुवाउँदै गर्छन्, आफू पनि खाँदै गर्छन् मान्छे। अनि त्यति साह्रो माया गरेपछि अनि मर्ने बेलामा म त मर्न आँटेँ, अब मेरो टमीको के गति होला नि भन्दा भन्दै सट्टै प्राण गयो भने अर्को जन्ममा त्यही बेलायती टमी भएर आयो फेरि। अब त्यसैले त होला कुकुरको भाउ पनि अचेल साह्रै धेरै बढेको छ। लाखौं लाख रुपियाँ पर्न थाल्यो अचेल कुकुरलाई। हेर्नुहोस्, कुकुरको सेवा नगर्नु होइन, गर्नु। तर कुकुरलाई घरको मूल दैलादेखि बाहिर राखेर सेवा गर्नुपर्छ। यो कुरा विचार गर्नुहोला हजुरहरूले। जुन घरका कुना कुनामा कुकुर कुद्छ, बिछौनामा कुकुर कुद्छ, पूजा कोठामा कुकुर जान्छ, भान्सा घरमा कुकुर पस्छ यदि भनेदेखि त्यो घरका व्यक्तिले आफ्ना पितृहरूलाई दिएको तर्पण पिण्डदान पितृहरूले प्राप्त गर्दैनन्। देवताहरूलाई दिएको पूजा हव्य कव्य हव्य कहिले पनि देवताहरूले स्वीकार गर्दैनन्। यो कुरा हामीले ध्यान दिनुपर्छ सजन। जुन घरमा कुकुर चारैतिर प्राणी कुद्छ भने त्यो घरमा गरेका पूजा अर्चना पितृ श्राद्धले कहिले पनि पितृहरू प्रसन्न हुँदैनन्। प्राणीको सेवा नगर्ने होइन, प्राणीको सेवा गर्नु परम कर्तव्य हो, धर्म हो। तर उसलाई राख्ने पनि उचित ठाउँ हुन्छ। उचित ठाउँमा राख्ने, बाहिर राख्ने, सेवा गर्ने, समय समयमा खाना दिने, उसलाई
सबै कुरा गर्ने हो, तर सबै थोक जुन दिन उसलाई मान्न थालिन्छ त्यो भनेको मोहको कारण बन्छ। मोह भएपछि त्यसले दुर्गति निम्त्याउँछ सज्जन, त्यसले सद्गति कहिल्यै पनि दिँदैन मानवलाई। त्यसैले प्राणीको सेवा गर्दा त्यसरी गर्ने हो। सबै थोक त्यसलाई मानेर जुन दिनदेखि मान्छेले सबै थोक मान्छन् त्यस दिनदेखि दुर्गति प्रारम्भ भएर जान्छ। भरतजी जस्ता तपस्वीको पनि त्यो दुर्गति भयो भने हामी जस्ता व्यक्तिको के गति होला, त्यो हामीहरूले विचार गर्ने कुरा छ। भरतजी पनि मृग बनेर जन्म लिनुभयो। मृगको बच्चाको याद गर्दै प्राण त्यागेका कारणले गर्दा मृगै बनेर जन्म लिनुभयो र अरू मृगहरू घाँस खान भनेर चर्न भनेर जाने गर्दथे। तर भरतजी जो मृग बन्नु भएको थियो उहाँ एकान्तमा बसेर परमात्माको चिन्तन गर्नुहुन्थ्यो। पूर्व जन्मको संस्कार उहाँमा विद्यमान थियो। हामीहरूले गरेको धर्म कर्म पुण्य कर्म कहिल्यै पनि समाप्त हुँदैन सजन, नभोगिकन कहिल्यै पनि सकिँदैन। भरतजी एकान्तमा बसेर चिन्तन गरिरहनुहुन्थ्यो। गर्दा गर्दै अन्त्य समय आएपछि जलमा गएर डुबेर त्यो हरिणले पनि हरए नम भनेर त्यो मृगले पनि प्राण त्याग गरिदियो भगवानको नाम लिँदै। अथ कस्यचि द्विजवर स्याङ्गिरस सम दम तप स्वाध्यायनः। तेस्रो जन्ममा गएर तिनै भरतजीले आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भएर जन्म लिने सौभाग्य पाउनुभयो। तेस्रो जन्ममा गएर तिनै भरतजी आङ्गिरस गोत्रीय ब्राह्मणका घरमा कान्छो छोरो भएर जन्म लिनुभयो। अनि जन्मिएर हुर्काउँदै बढ्दै जानुभयो। 8 वर्षको उमेर भएपछि पिताले व्रतबन्ध गरिदिनु भयो भरतजीको। व्रतबन्ध गरेर जनाई लगाइदिनु भयो। गायत्री मन्त्र रटाउनु भयो। बाबु, गायत्री मन्त्रभन्दा ठुलो मन्त्र अरू केही छैन, तिमीले अब गायत्री रट्नुपर्छ है भनेर रटाउनुहुन्थ्यो। भन त ओम भूर्भुवः स्वः भन भन्नुहुन्थ्यो। तर भरतजी त अर्को थोकै भन्नुहुन्थ्यो। भरतजीलाई पूर्व जन्मको संस्कार अनुसार सबै कुरा याद थियो, तर याद भएर पनि जानेर पनि अन्जान जस्तो गर्नुहुन्थ्यो। पिताजीले महिना दिनभरि 24 अक्षरले युक्त भएको ब्रह्म गायत्री रटाउँदा पनि भरतजीले याद गरे झैँ गर्नु भएन। पिताले भन्नुभयो यसको बुद्धि त साह्रै बोधो रहेछ, जड रहेछ, काम नदिने रहेछ अब भनेर जड रहेछ यो त भन्न लाग्नुभयो। त्यसै दिनदेखि सबैले जड भरत भनेर बोलाउन लागे। जड भनेको केही नजान्ने भरत, सिधा सादा भरत भनेर सबैले बोलाउन लागे। जड भरतका नामले उहाँ विख्यात हुनुभयो। अनि तिनै भरतजी महाराज का माता पिताको समयकाल अनुसार निधन भयो, मृत्यु भयो। घरमा दाजुहरू हुनुहुन्थ्यो, दाजुहरूले विवाह गर्नुभयो। भाउजूहरू घरमा हुनुहुन्छ। भाउजूहरूले पकाएर खानेकुरा दिनुहुन्छ, भरतजी बस्नुहुन्छ, खानुहुन्छ, भगवानको चिन्तन मात्रै गर्नुहुन्छ, अरू केही पनि गर्नुहुन्न भरतजी महाराज। एक दिनको कुरा, भाउजूहरू खेतमा काम गर्न भनेर जानुभएको थियो। खेतमा काम गरिसकेर बेलुका साँझमा घरमा आउँदाखेरि त साँझ बत्ती पनि बालेकै छैन घरमा। चुलामा गएर हेर्दा चुलो पनि चिसै छ। भाउजूहरूलाई साह्रै रिस उठेछ। यो भरत दिनभरि घरमा बस्छ, कमसेकम साँझ बत्ती त बालिदिनु नि साँझ परेपछि, त्यति पनि गर्दैन। चुलामा यसो आगो फुकिदिएको भए चुलो तात्तै गर्थ्यो, भरे आएर हामी भोजन बनाउँथ्यौँ, त्यो पनि काम गर्दैन यसले त केही पनि। बसी बसी खाएको देख्दा भाउजूहरूलाई साह्रै रिस उठेछ। अर्काले बसी बसी खाएको कसले पो हेर्न सक्छ र, होइन र? कसैलाई मरिमरी कसैलाई परिपरि भन्छन् नि। तर के गर्नु सजन, भाग्य आफ्नो आफ्नो हुँदो रहेछ। अर्काको भाग्यको डाहा गरेर के गर्नु र? अब उसले बसी बसी खायो भनेर अर्काको डाहा गरेर हुँदैन। आफ्नो कर्मको फल सबैले खानु पर्दो रहेछ। भरतजीलाई पनि बसी बसी खाएको देखेर भाउजूहरूलाई बडा गाह्रो भएछ। अनि भोजन बनाउनु भयो। भाउजूहरूले हतार हतार भोजन खान दिएर अनि बेलुका सुत्नका लागि शयन कक्षमा गएका बेलामा भाउजूहरूले दाजुहरूलाई मन्त्र सुनाउन थाल्नु भएछ। मन्त्र पनि बडा महामन्त्र सुनाउनु भएछ। एउटा कुरा नि, गुरुले सुनाएको मन्त्र त दाजुहरूलाई याद हुँदै हुँदैन। एउटा कानबाट सुन्नुहुन्छ, अर्कातिरबाट उडाइहाल्नुहुन्छ। तर भाउजूले सुनाएको मन्त्र चाहिँ गर्दा अलङ्कारै बुझिहाल्नुहुन्छ अरे, त्यति छाडो हेर्नुहुन्छ। यो मन्त्र पनि बडा अचम्मको हुँदो रहेछ। सुनाउने तरिका पो गुरुहरूले नजानेर हो कि बा? मन्त्र पनि त्यस्तो हुँदो रहेछ सजन। अनि भाउजूले दिएको मन्त्र ती जादुहरूलाई छिटै याद हुन्छ। किन थाहा छ हजुरहरूलाई?
भन्दा गुरुले मन्त्र दिँदा चाहिँ बाहिर खुल्ला ठाउँमा सुनाउनुहुन्छ नि त। खुल्ला ठाउँमा सुनाएपछि एकतिरबाट सुनो उडिहाल्छ। तर भाउजूले मन्त्र सुनाउँदा चाहिँ बन्द कोठामा सुत्ने बेलामा सुनाउनुहुन्छ अरे। अनि सुतेर त्यही पनि कोल्टे फर्केर सुतेका बेलामा कानमा सुटुक एउटा कान चाहिँ सिरानीले थिचिएको हुन्छ। अनि एकातिरबाट सुनाएपछि त जति गयो सबै भित्रै गयो, बाहिर निक्लिएन। त्यसैले त्यो मन्त्रले चाहिँ साह्रै छिटो काम गर्छ। भक्तवत्सल भगवानको जय हो। कारण त्यसो रहेछ। सुन्नुहोस् त भनेर मिठो बोलीले बोलाएछ। सुन्नुहोस् त। घरमा काम पर्यो भने नि बोली साह्रै मिठो सुन्न पाइन्छ त्यतिखेर काम परेका बेलामा। अरू बेला जस्तै रुखो सुखो बोली भए पनि काम परेका बेला चाहिँ साह्रै मिठो बोली सुन्न पाइन्छ।